अहिले नेप्सेको अफिसियल वेबसाइटमा हामी हेर्छौँ भने एउटा सजेसन बक्स पपअप भइरहेको छ जहाँ नेप्से 30 बारे सुझाव मागिरहेको छ नेप्सेले। आखिर के हो त नेप्से 30? नेप्सेले ल्याइरहेको यो नेप्से 30 भन्ने एउटा नयाँ इन्डेक्स हो जसको बारेमा आजको यस भिडियो अन्ततिर हामी डिस्कस गर्न गइरहेको छौँ। यस भिडियोको आउटलाइनको कुरा गर्ने भने पहिला हामी नेप्से 30 भनेको के हो डिस्कस गर्नेछौँ। त्यस पश्चात नेप्से 30 मा जानको लागि स्टक्सहरूले कुन कुन रिक्वायरमेन्टहरू पुरा गर्नुपर्नेछ, के रिक्वायरमेन्टहरू छ भनेर हामी राख्नेछौँ। त्यस पश्चात क्याल्कुलेसन प्रोसेस, नेप्से 30 मा जानको लागि के कस्तो कस्तो क्याल्कुलेसन हुन्छ भनेर हामी बेसिक क्याल्कुलेसन बुझ्नेछौँ। त्यस पश्चात नेप्सेले किन यो ल्याइरहेको छ, नेप्से 30 किन चाहियो, किन ल्याइएको छ नेपालको स्टक मार्केटमा भनेर बुझ्नेछौँ। र अन्त्यमा केही कन्क्लुजन पनि हामी ड्र गर्नेछौँ, यो कतिको युजफुल हुनसक्छ, किन चाहिन सक्छ र यसमा तपाईँहरूले सुझावहरू कस्तो कस्तो दिन सक्नुहुन्छ भनेर पनि हामी डिस्कस गर्नेछौँ। सो नाउ लेट्स बिगिन द भिडियो। नेप्से 30 इन्डेक्स यो 30वटा स्टकको एउटा पोर्टफोलियो हो जुन नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको ब्लू चिप कम्पनीजहरूलाई ट्र्याक गर्नको लागि ल्याइँदै गरेको एउटा छुट्टै इन्डेक्स रहेको छ। यस्तो इन्डेक्सहरू संसारभरि पपुलर छन् र यो जनरली दुईवटा टाइपमा क्याटेगोराइज गरिएको हुन्छ। यस्तो इन्डेक्सहरू एउटा हुन्छ प्राइस वेटेड इन्डेक्स र अर्को हुन्छ भ्यालु वेटेड इन्डेक्स। कुनै पनि प्राइस वेटेड इन्डेक्स छ भने त्यसले स्टक प्राइसहरूलाई ट्र्याक गर्ने गर्छ र त्यसैको आधारमा इन्डेक्स अगाडि बढ्ने गर्छ भने त्यसलाई हामीले प्राइस वेटेड इन्डेक्स भन्छौँ भने भ्यालु वेटेड इन्डेक्स भनेको जसले मार्केट क्यापिटलाइजेसन पश्चात पनि अरू कुनै त्यस्तो भ्यालु डिनोटिङ एक्सपेक्टहरू छन् भने पनि तिनीहरूलाई इन्क्लुड गरेर यदि कुनै इन्डेक्स क्याल्कुलेट हुन्छ भने त्यसलाई हामीले भ्यालु वेटेड इन्डेक्स भन्ने गर्छौँ। हामी ग्लोबल्ली सुनिरहेको केही इन्डेक्सहरू हामी हेर्ने हो भने जस्तै युएसएको डिजेआई यानि कि डाउ जोन्स इन्डस्ट्रियल एभरेज भनेको प्राइस वेटेड इन्डेक्स हो। त्यस्तै जापानको निक्के इन्डेक्स भनेको प्राइस वेटेड इन्डेक्स हो जसमा स्टक प्राइसेसको आधारमा इन्डेक्स डिटरमाइन हुन्छ भने त्यस्तो हामी प्राइस वेटेड भन्यो भने अर्को भ्यालु वेटेड इन्डेक्स भनेको हामी युएसकै हेर्ने हो भने S&P 500 भनेर हामी देखेको छौँ। त्यो हाम्रो मार्केट क्यापिटलाइजेसनको बेसमा बन्ने इन्डेक्स हो जसलाई हामीले भ्यालु वेटेड भन्छौँ। इन्डियाको पनि हामी पपुलरली सुनिरहेको निफ्टी 50 हामी सुन्छौँ, त्यो पनि भ्यालु वेटेड इन्डेक्स हो। र हाम्रै नेपालको कुरा गर्ने भने नेप्से पनि हाम्रो भ्यालु वेटेड इन्डेक्स हो र यिनीहरू म्याक्सिमम इन्डेक्सहरू मार्केट क्यापिटलाइजेसनको आधारमा डिटरमाइन हुने गर्छन् भने अहिलेको हाम्रो नेप्से 30 आइरहेको छ त्यसमा भने अदर भ्यालु डिनोटिङ एक्सपेक्ट्सहरू पनि छन् जुन हामी आजको यस भिडियो अन्तर्गत रहेर हामी डिस्कस गर्नेछौँ। सुरुवात गरौँ आजको पहिलो टपिकबाट। नेप्से 30 मा कस्तो स्टक्सहरू पर्छ? नेप्से 30 मा पढ्नको लागि 6वटा क्राइटेरियाहरू छन् जसमध्ये पहिलो क्राइटेरिया यस प्रकार छ। प्रति सेयर चुक्ता मूल्य भन्दा प्रति सेयर किताबी मूल्य बढी हुनका साथै विगत 5 आर्थिक वर्षमध्ये पछिल्लो आर्थिक वर्षसहित कम्तीमा 3 वर्ष खुद नाफामा रहेको भनेर पहिलो पोइन्ट राखेको छ। यो पहिलो बुदामा दुईवटा भागहरू छन्। एउटा भनेको कम्पनीको बुक भ्यालु कम्पनीको पेड अफ क्यापिटल भन्दा बढी हुनुपर्छ भनेको छ। यानि कि हाम्रो कम्पनीको पेड अफ क्यापिटल बेसिकली हामीले पर युनिटमा हामीले हेर्ने भने 100 र टोटल जति पनि स्टक्सहरू छ त्यसले मल्टिप्लाई गरेर निकाल्ने गर्छौँ भने त्यसको बुक भ्यालु भनेको पेड अफ क्यापिटल भन्दा बढी हुनुपर्छ भनेको छ। सो नेपालमा राम्रो स्टकहरूको जसको पनि अलमोस्ट बुक भ्यालु पेड अफ क्यापिटल भन्दा बढी नै छ। पहिलो क्राइटेरिया यो छ भने अर्को के भनेको छ भन्दा लास्टको 5वटा आर्थिक वर्षमा हामी हेर्ने भने 3वटा आर्थिक वर्ष नाफामा गएको हुनुपर्छ तर त्यो 3वटा आर्थिक वर्षमध्ये एउटा आर्थिक वर्ष चाहिँ लेटेस्ट नै हुनुपर्छ भनेको छ। जस्तै यो हामीले 5वटा आर्थिक वर्ष हामी स्क्रिनमा देख्यौँ भने त्यसको लेटेस्ट भनेको अहिलेको नजिकैको आर्थिक वर्ष प्रफिटमा हुनु नै पर्यो तर बचेको जुन अगाडिको 4वटा वर्षहरूमध्ये जुनसुकै पनि अरू 2वटा आर्थिक वर्ष प्रफिटमा भयो भने पनि हुन्छ। 4वटै भयो 5वटै भयो भने धेरै नै राम्रो तर कुनै 2वटामा भयो भने पनि हुनसक्छ भनेर यो पहिलो बुदाले भनेको छ। अब कुरा गरौँ दोस्रो पोइन्टको जहाँ अर्निङ पर सेयर पेड अफ क्यापिटल र इन्फ्लेसनको बारेमा कुरा गरिएको छ। यसले के भन्छ भन्दा लास्ट इयरको EPS लास्ट इयरको अर्निङ पर सेयर भनेको त्यो कम्पनीको फेस भ्यालुको 10% भन्दा माथि हुनुपर्छ र त्यही वर्ष इन्फ्लेसन यानि कि मुद्रास्फीति जति थियो त्यो वर्ष त्योभन्दा पनि बढी हुनुपर्छ भनेर भनेको छ। हाम्रो नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको म्याक्सिमम कम्पनीहरूको फेस भ्यालु 100 छ
इट मिन्स फेस भ्यालुको 10% भन्न खोजेको EPS 10 भन्दा माथि हुनु पर्यो भनेर यो पहिलो बुदाले भन्न खोजेको हामी डिरेक्टली बुझ्ने हो भने, र इन्फ्लेसन रेट अहिले नेपालको कुरा गर्ने हो भने 10% भन्दा थोरै नै छ। यसको मतलब फेस भ्यालुको 10% भनेको 10 हुन्छ र इन्फ्लेसन पनि 10 भन्दा थोरै छ भन्न खोजेको यो बुदाले क्लियरली भन्न खोजेको अर्निङ पर सेयर 10 भन्दा माथि हुनुपर्छ भनेको छ। तर कुनै आर्थिक वर्षमा इन्फ्लेसन 10 भन्दा बढी भयो भने चाहिँ EPS पनि 10 भन्दा बढी हुनुपर्छ, इन्फ्लेसनलाई पनि बिट गर्नु पर्यो र फेस भ्यालुको 10% भन्दा पनि माथि EPS हुनु पर्यो भनेर दोस्रो बुदाले भनेको छ। अब कुरा गरौँ तेस्रो बुदाको, जसले आउटस्ट्यान्डिङ सेयर र फ्लोट मार्केट क्यापिटलाइजेसनको बारेमा कुरा गर्छ। यसभित्र दुईवटा पार्टहरू छन् र दुईवटा मध्ये कुनै एउटा चाहिँ हुनुपर्छ भनेर भन्न खोज्छ। यसले पहिलोले भन्छ आउटस्ट्यान्डिङ सेयरहरूको 25% चाहिँ मिनिमममा पब्लिक हुनुपर्छ भनेको छ, यानि कि कुनै पनि कम्पनीको टोटल जति पनि सेयर्सहरू छन् त्यहाँमध्ये मिनिमम 25% चाहिँ पब्लिकमा इस्यु भएको हुनुपर्छ भनेर भनेको छ पहिलो बुदाले भने। दोस्रो बुदाले फ्लोट मार्केट क्यापिटलाइजेसनको बारेमा कुरा गरेको छ, जसमा यदि फ्री फ्लोट क्यापिटलाइजेसन भनेको कुनै पनि कम्पनीको फ्री फ्लोट क्यापिटलाइजेसन नेफ्सेको फ्री फ्लोट क्यापिटलाइजेसनको 1% भन्दा बढी हुनुपर्छ भनेको छ। भन्न खोजेको के भन्दा फ्री फ्लोट क्यापिटलाइजेसन भनेको कुनै पनि कम्पनीको स्टक जुन प्रमोटर्सहरूसँग छ त्यसलाई काउन्ट नगरेर पब्लिकमा इस्यु भएको सेयर्सहरूलाई हामीले फ्री फ्लोटिङ सेयर भन्छौँ। त्यसको टोटल मार्केट क्यापिटलाइजेसन जुन छ त्यो चाहिँ नेफ्सेको टोटलको 1% भन्दा बढी हुन पर्यो आइदर, होइन भने आउटस्ट्यान्डिङ सेयरमध्ये 25% चाहिँ इस्यु भएको हुनु पर्यो भनेर दोस्रो बुदाले भनेको छ। अहिले हाम्रो नेफ्सेको फ्री फ्लोट मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने हामी नेफ्सेको वेबसाइट खोल्ने बित्तिकै भेट्न सक्छौँ। अहिलेको कन्टेक्स्टमा नेफ्सेको फ्री फ्लोट मार्केट क्याप भनेको 9 खर्ब 72 अर्बको छ। यसको अर्थ यसको 1% भनेको अराउन्ड 9 अर्ब 72 करोड चाहिँ कुनै पनि कम्पनीको यदि फ्री फ्लोट मार्केट क्याप छ भने त्यो कम्पनीले नेफ्से 30 मा आफ्नो स्थान पाउँछ भनेर भन्न खोजेको छ यसले। र यो थियो हाम्रो तेस्रो बुदा। चौथो बुदाको कुरा गर्ने हो भने सेयर धनी सङ्ख्या कम्तीमा 20,000 हुनुपर्छ भनेको छ, यानि कि मिनिमम 20,000 सेयर होल्डर्स हुनुपर्छ भनेको छ। त्यो खासै अप्ठ्यारोको कुरा भएन। अब लागौँ पाँचौँ बुदातर्फ। पाँचौँ बुदाले चाहिँ पछिल्लो 6 महिनाको अवधिमा दैनिक औसत रु 25 लाख वा सोभन्दा बढी रकमको कारोबार भई दैनिक औसत 5,000 किता वा सोभन्दा बढीको कारोबार भएको र दैनिक औसत 40 वा सोभन्दा बढी पटक कारोबार भएको भन्न खोजेको छ। यसले तीनवटा कुरामा फोकस गरेको हामी भेट्न सक्छौँ। पहिलो छ टर्नओभर, दोस्रो छ भोल्युम र अर्को छ ट्रान्ज्याक्सन। यो तीनवटै कुरा विगतको 6 महिनाको हेर्ने भनेर भनिएको छ, जसमा टर्नओभर भनेको डेली टर्नओभर विगतको 6 महिनामा 25 लाखभन्दा बढी हुनु पर्यो भन्न खोजेको। 25 लाखभन्दा बढीको कारोबार भएको हुनु पर्यो हरेक दिन विगतको 6 महिनाभरिमा। दोस्रो भनेको भोल्युम, यानि कि विगतको 6 महिनामा हरेक दिन 5,000 किताभन्दा बढी कारोबार भएको हुनु पर्यो। र अर्को भनेको ट्रान्ज्याक्सन, यानि कि विगतको 6 महिनामा हरेक दिन 40वटा भन्दा बढी कारोबार भएको हुनु पर्यो भनेर भनेको छ। अब यो तपाईँ कतिवटा भयो भनेर हेर्न चाहनुहुन्छ भने हामी नेफ्सेमा इजी भेट्न सक्छौँ। कुनै पनि स्टकमा तपाईँ क्लिक गरेर जानुभयो भने तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। स्क्रिनमा एउटा नोबेल ब्याङ्कको इक्जाम्पल हामी लिएको छौँ, जसमा टोटल ट्रेडेड क्वान्टिटी भनेर जुन देखाउँछ त्यसलाई हामीले भोल्युम भन्ने गर्छौँ। टोटल ट्रेड्स भनेर आएकोलाई हामीले ट्रान्ज्याक्सन भन्ने गर्छौँ भने टर्नओभर नर्मल्ली देखाएको हुँदैन। प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गरेर हामी टर्नओभर निकाल्छौँ, तर दिनभरि एउटै प्राइसमा कारोबार भएको हुन्छ भन्ने हुँदैन। त्यसकारणले टर्नओभरको लागि तपाईँ छुट्टै टप टर्नओभर भन्ने ठाउँमा गएर अथवा अन्तबाट पनि एक्सेस गर्न सक्नुहुन्छ। कुनै पनि कम्पनीको टर्नओभर दिनभरिमा कति भयो भनेर हामी इजिली भेट्न सक्छौँ। यो तरिकाले हेर्ने भने यो तीनवटै कुरा क्राइटेरिया फुलफिल गर्यो भने कुनै पनि कम्पनी नेफ्से 30 मा लिस्ट हुन पाउँछ भनेर पाँचौँ बुदाले भनेको छ। अब कुरा गरौँ छैटौँ बुदा, यानि कि अन्तिम बुदाको बारेमा। यो बुदाले कुनै पनि सेयर कति दिन कारोबार भयो भन्ने कुरा जनाउँछ। यसले भनेको छ पछिल्लो 6 महिनाको अवधिमा उपलब्ध कारोबार दिनहरूमध्ये न्यूनतम 75% दिनहरूमा कारोबार भएको हुनुपर्छ भन्न खोजेको छ। यानि कि विगतको 6 महिनाभरिमा जति पनि टोटल ट्रेडिङ डेजहरू थियो, जति पनि सेयर बजार खुलेको थियो, तिनीहरूमध्येको 75% चाहिँ यो कम्पनीहरू ट्रेड भएको हुनु पर्यो भनेको छ। भन्न खोजेको लगभग हरेक दिनमा चाहिँ त्यो कारोबार भएको हुनुपर्छ भनेको छ। त्यो त अलमोस्ट हुन्छ नै। यी थिए नेफ्से 30 मा कुनै पनि स्टक पढ्नको लागि राखिएको क्राइटेरिया। अब हाम्रो भिडियोको अर्को पार्टतर्फ लागौँ। हाउ इज नेफ्से 30 क्यालकुलेटेड? नेफ्से 30 कसरी क्यालकुलेट हुन्छ? नेफ्से 30 को लागि कम्पनी सिलेक्सन गर्ने प्रोसिजरमा 6वटा सेक्टरमा डिभाइड गरिएको छ कम्पनीहरूको लागि। पहिलो छ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, जसमा कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सहरू पर्छन्। त्यसपछि ट्रेडिङ एन्ड सर्भिसेसहरू भयो। इन्सुरेन्स, दुईवटै इन्सुरेन्सलाई एउटै सेक्टरमा कम्बाइन गरिएको छ। त्यसपश्चात हाइड्रो पावर, म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्स गरेर कम्पनीहरूलाई 6वटा सेक्टरमा डिभाइड गरिनेछ।
ती 6वटा सेक्टरबाट 30वटा कम्पनीहरू सिलेक्ट गरिनेछ बेस्ड अन दि कम्पोजिट वेट। तपाईहरुले कम्पोजिट वेट भनेको नबुझ्न सक्नुहुन्छ, त्यो हामी यस भिडियोको पछाडि डिस्कस गर्नेछौँ। अब ती 6वटा सेक्टरहरूमध्ये 30वटा कम्पनी त सिलेक्ट हुन्छ, तर कुनै एउटा पर्टिकुलर सेक्टरबाट म्याक्सिमम 8वटा भन्दा बढी कम्पनीहरू पर्न पाउँदैन भनेर पनि क्राइटेरिया राखेको छ। अब कुरा गरौँ, यसमा दुईवटा सिचुएसन आउन सक्छ। एउटा त कम्पनीको जुन हामी माथि क्राइटेरियाहरू डिस्कस गऱ्यौँ त्यो क्राइटेरिया फुलफिल गर्ने कम्पनीजहरू 30वटा भन्दा बढी हुनसक्छ पहिलो कन्डिसन, र अर्को भनेको 30वटा भन्दा थोरै पनि हुनसक्छ। यो दुईवटा केसमा के हुन्छ त्यो पनि क्लियरिफाई गरेको छ नेप्सीले। हेरौँ के हुँदो रहेछ। पहिलो कन्डिसन, यदि क्राइटेरिया पुरा गर्ने कम्पनीहरू 30वटा भन्दा बढी भयो भने कम्पनीज विथ लोअर वेट विल बी रिमुभड बट इच सेक्टर मस्ट हेभ एटलिस्ट 1 कम्पनी भन्न खोजेको छ। यानि कि जुनको लोअर वेटेजहरू आउँछ, जुन हामी पछाडि कम्पोजिट वेटेजमा डिस्कस गर्नेछौँ, जुनको लोयर वेटेजहरू आउँछ त्यो त हटाइनेछ, तर हरेक सेक्टरबाट एउटा न एउटा कम्पनी पर्ने गरी राखिनेछ भन्न खोजेको। हरेक सेक्टरबाट 51टा कम्पनी चाहिँ सबैबाट पर्नु पर्यो र वेटेजको आधारमा जसको धेरै वेटेज छ तिनीहरू गरेर 30वटा कम्पनीजहरू पुर्याउँछ भनेको छ पहिलो कन्डिसन। यदि 30वटा कम्पनी पुगेन भने के हुनेछ त भन्दा जसको वेटेज बढी छ तिनीहरू सिलेक्ट गरिनेछ, तर कुनै सेक्टरबाट परेन भने 30वटा नपुगेको खण्डमा त्यसमा कुनै पनि इस्यु आउने छैन। तर पुगेन भने पनि कुनै एउटा पर्टिकुलर सेक्टरबाट 8वटा भन्दा बढी कम्पनीहरू लिग्नु चाहिँ पाइने छैन। यो दुईवटा कन्डिसन भयो। यदि 30वटा भन्दा बढी भयो भने चाहिँ हरेक सेक्टरबाट एउटा पर्ने गरी लिग्नेछ र लोअर वेटेज भएकोलाई हटाइनेछ भने, यदि 30वटा भन्दा थोरै भयो भने चाहिँ एउटा सेक्टरबाट 8वटा कम्पनीहरू म्याक्सिमममा पर्ने गरी 30वटा कम्पनी पुर्याइनेछ। अब तपाईहरुलाई लाग्न सक्छ एउटा सेक्टरबाट म्याक्सिमममा 8वटा कम्पनी लिग्ने भनेको छ। तिनीहरू कुन सेक्टरबाट कुन कम्पनीजहरू जान्छन् भनेर के को आधारमा डिटरमाइन हुन्छ? के त्यो मार्केट क्यापिटलाइजेसनको आधारमा डिटरमाइन हुन्छ, कि त्यो टर्नओभरको आधारमा डिटरमाइन हुन्छ, अथवा अरू केही कुरा छ जसले ती 8वटा कम्पनीहरू कुनै पर्टिकुलर सेक्टरबाट चुज गर्नेवाला छ? त्यो बुझ्नको लागि हामीले कम्पोजिट वेट कसरी क्याल्कुलेट हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। सो अब लागौँ कम्पोजिट वेटतर्फ। कम्पोजिट वेट अघि हामी डिस्कस गरिसक्यौँ। नेप्सी 30 भ्यालु वेटेड इन्डेक्स हुनेवाला छ, जसमा 5वटा क्राइटेरियाहरू छन् जेको आधारमा कम्पोजिट वेट डिटरमाइन हुँदैछ। पहिलो नम्बरमा छ फ्री फ्लोट मार्केट क्यापिटलाइजेसन। फ्री फ्लोट भन्नाले कम्पनीको प्रमोटर्सहरूको सेयरलाई एक्सक्लुड गरेर बचेको जुन पनि सेयरहरू हुन्छ त्यसको मार्केट क्यापिटलाइजेसनलाई हामीले फ्री फ्लोट भन्ने गर्छौँ। त्यसको वेटेज 40% लिइएको छ। त्यस पश्चात दोस्रो नम्बरमा रहेको छ अर्निङ पर सेयर। अर्निङ पर सेयर हामी इपिएस बुझिहाल्छौँ। जुन कम्पनीको इपिएस बढी छ त्यसले बढी वेटेज पाउनेछ। इपिएसलाई 30% को वेटेज दिएको छ। अर्को रहेको छ टर्नओभर। हामी अघि नै डिस्कस गरिसक्यौँ। टर्नओभर भन्नाले दिनमा कतिको कारोबार भयो भन्ने हामी बुझ्छौँ, त्यसलाई 10% को वेटेज दिएको छ। अर्को रहेको छ भोल्युम। भोल्युम भन्न खोजेको कुनै पनि दिनमा कति किता कारोबार भयो भन्ने कुराहरू छ, त्यसको लागि 10% वेटेज दिएको छ। र अन्तिम यानि कि नम्बर अफ ट्रान्जेक्सन, यानि कि दिनमा कति कारोबार भयो, कतिवटा ट्रेडहरू भयो भन्ने आधारमा 10% डिटरमाइन गरिएको छ। यसरी 100%लाई डिभाइड गरेर फ्री फ्लोटको लागि 40%, अर्निङ पर सेयरको लागि 30% र अरू 3वटा क्राइटेरियाको लागि 10% गरेर 100% डिभाइड भएको छ। फ्री फ्लोट मार्केट क्यापिटलाइजेसनले टोटल वेटेजमा 40% कन्ट्रिब्युट गर्छ भन्ने त बुझौँ, तर कसरी वेटेज क्याल्कुलेट हुन्छ भन्ने कुरा बुझ्नको लागि नेप्सीकै डकुमेन्ट हामी रिफर गर्छौँ। त्यहाँ फर्मुला दिएको छ मार्केट क्यापिटलाइजेसन वेटेज इज इक्वल टु इन्डिभिजुअल कम्पनीको मार्केट क्यापिटलाइजेसनले त्यो सेक्टरको टोटल मार्केट क्यापिटलाइजेसनले डिभाइड गरेर त्यसलाई 40%ले मल्टिप्लाई गर्यो भने पर्टिकुलर कम्पनीको मार्केट क्यापिटलाइजेसनको वेटेज आउनेछ। त्यो तरिकाले हामी अर्निङ पर सेयरको वेटेज पनि निकाल्न सक्छौँ। त्यसको लागि इन्डिभिजुअल कम्पनीको अर्निङ पर सेयरलाई त्यो सेक्टरको टोटल अर्निङ पर सेयरले डिभाइड गरेर इन्टु 30% गऱ्यो भने त्यो इन्डिभिजुअल कम्पनीको वेटेज पनि आउनेछ अर्निङ पर सेयरको कन्टेक्स्टमा। त्यस्तै गरेर हामी अरू 3वटा क्राइटेरियामा पनि त्यही अनुसारले इन्डिभिजुअल कम्पनीको र टोटल गरेर हामी वेटेज निकाल्न सक्छौँ। यो क्याल्कुलेसन अझै राम्रोसँग बुझ्नको लागि एउटा एक्जाम्पल लिएर हेरौँ। अहिले स्क्रिनमा देखाए अनुसार हामी 10वटा कम्पनीको स्याम्पल लेख्दैछौँ, जसमा AA, BB, CC गरेर हामी 10वटा कम्पनीहरू लेख्दैछौँ। अब यहाँमध्ये कुनै एउटा पर्टिकुलर कम्पनीको हामी फ्री फ्लोट मार्केट क्यापिटलाइजेसनले वेटेज निकाल कति छ भनेर हामी हेर्ने हो भने 40% हामी देख्न सक्छौँ। त्यसको लागि पहिला चाहियो त्यो कम्पनीको इन्डिभिजुअल मार्केट क्यापिटलाइजेसन, जुन हामी स्क्रिनमा देख्न सक्छौँ 21,000, र त्यो टोटल सेक्टरको हाम्रो मार्केट क्यापिटलाइजेसन कति छ भनेर हामी हेर्न सक्छौँ 2,50,000 हामी देख्यौँ भने अब वेटेज निकाल्नको लागि 21,000 डिभाइडेड बाई 2,50,000 इन्टु 40% गरेर एउटा वेटेज आयो जुन 0.034 आयो।
यो तरिकाले हामी वेटेज अर्निङ पर सेयरको कन्टेक्स्टमा पनि निकाल्न सक्छौँ। त्यही अनुसारले ट्रेड एमाउन्ट कतिको ट्रेड भयो भन्ने कन्टेक्स्टमा वेटेज निकाल्न सक्छौँ। त्यो अनुसारले नम्बर अफ सेयर्स ट्रेडेड कति सेयर ट्रेड भयो भनेर भोल्युममा निकाल्न सक्छौँ र फाइनल्ली नम्बर अफ ट्रान्जेक्सनमा निकालेर यसरी हामी सबै ट्रान्जेक्सनमा निकालिसकेपछि कम्पोजिट वेटेज टोटल वेटेज कति हुन्छ भनेर निकाल्नको लागि वेटेज आएको एबाट फ्री फ्लोटको वेटेज, अर्निङ पर सेयरको वेटेज, टोटल एमाउन्टको वेटेज, त्यस पश्चात गएर सेयर्स ट्रेडेडको वेटेज र नम्बर अफ ट्रान्जेक्सनको वेटेज गरेर सबै जोडेपछि आउनेलाई हामीले कम्पोजिट वेटेज भन्ने गर्छौँ, जुन हाम्रो इक्जाम्पलको पहिलो कन्टेक्स्टमा एएएको हेर्ने हो भने 0.071 आएको छ। अब यसरी हामी 10वटाको वेटेज निकाल्यौँ भने अब यहाँबाट हामी कन्क्लुजन कसरी ड्र गर्ने भन्दा यो 10वटा मध्ये हामीलाई यदि 8वटा सिलेक्ट गर्नु छ भने 2वटा सबैभन्दा कम वेटेज भएको कम्पनीहरू यहाँबाट हट्नु पर्यो। जस्तै BBB भन्नेको 0.057 छ जुन वान अफ द लोएस्ट हो र अर्को DDD भन्नेको 0.043 छ जुन यहाँ 10वटा मध्ये 2वटा लोएस्ट कम्पोजिट वेटेज छ। त्यसकारणले यो 2वटा कम्पनीजहरू यो सेक्टरबाट नेप्से 30 मा जानु पाएन। यदि यो सेक्टरबाट 8वटा जाने हो भने 8वटा भन्दा कम 5वटा जाने हो भने कम्पोजिट वेटेजमा सबैभन्दा धेरै भएको 5वटा स्टक्सहरू यो सेक्टरबाट जाँदैछ। यो तरिकाले वेटेजहरूको आधारमा नेप्से 30 मा कुनै पनि पर्टिकुलर सेक्टरबाट स्टक्स तानिन्छ। तर हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यदि यो 10वटा स्टकहरू हामी हेरेको छौँ त्यो स्टकहरूले हामी अघि माथि डिस्कस गरेको क्राइटेरिया चाहिँ पहिला नै फुलफिल गरिसकेको हुनुपर्छ। क्राइटेरिया फुलफिल गरिसके पश्चात कुन कम्पनी जाने भनेर यो आधारमा डिटरमाइन गर्ने गरिन्छ। यसरी हामीले कम्पोजिट वेटेजको बारेमा डिस्कस गऱ्यौँ। अब कुरा गरौँ इन्डेक्स क्याल्कुलेसन, यानि कि इन्डेक्स कसरी क्याल्कुलेट हुन्छ, नेप्से 30 कसरी क्याल्कुलेट हुन्छ भनेर नेप्सेले नै क्लियरिफाई गरेको छ। त्यसमा नेप्से 30 को इन्डेक्समा जति पनि पोर्टफोलियोहरू छन् त्यसको टोटल मार्केट क्यापिटलाइजेसन अहिलेको कन्टेक्स्टमा त्यसलाई बेस मार्केट क्यापिटलाइजेसनले डिभाइड गरेर इन्टु 1000 गरिसकेपछि नेप्से 30 आउनेछ। इट मिन्स नेप्से 30 1000बाट सुरु हुँदैछ भनेर हामी बुझ्न सक्छौँ। तर यहाँ सबैलाई लाग्ने क्वेसन करेन्ट टोटल मार्केट क्यापिटलाइजेसन त हामी भेट्न सक्छौँ, तर बेस मार्केट क्यापिटलाइजेसन कसको लागि लिग्ने भनेर पनि क्वेसन आउन सक्छ। सो बेस मार्केट क्यापिटलाइजेसन कुन लिग्ने भनेर नेप्सेले क्लियरिफाई गरेको छ। 2079 पौष 30 गते फ्री फ्लोट मार्केट क्यापिटलाइजेसन जति पनि थियो नेप्सेमा त्यसलाई नै अहिलेको लागि बेस मार्केट क्यापिटलाइजेसन लिग्ने भनेर नेप्सेले क्लियरिफाई गरेको छ। यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दा गएको पुष 30 गते नेप्सेको टोटल फ्री फ्लोट क्यापिटलाइजेसन कति थियो त्यसैको आधारमा बेस मार्केट क्यापिटलाइजेसन डिटरमाइन हुन्छ र त्यहाँभन्दा माथि जति पनि बजार जान्छ त्यसलाई इन्टु 1000 गरेर नेप्से 30 को इन्डेक्स क्याल्कुलेट गर्ने गरिन्छ। अब तपाईको मनमा क्वेसन आउन सक्छ, एकपटक 30वटा कम्पनी सिलेक्ट भइसके पछाडि के सधैँभरि त्यही 30वटा नै रहिरहेको छ अथवा कति समयमा रिभाइज हुन्छ कि भन्ने तपाईँलाई लाग्न सक्छ। हो, नेप्सेले समयमा त्यसलाई रिभ्यालेन्सिङ गर्नेवाला छ। त्यसमा नेप्सेले क्लियरिफाई गरेको छ प्रत्येक वर्ष भदौ महिनाको अन्तिम शुक्रबार र फागुन महिनाको अन्तिम शुक्रबार रिभ्यालेन्सिङ गरी कम्पनीहरू थपघट गरिनेछ भनेर नेप्सेले क्लियरिफाई गरेको छ। यसको मतलब हरेक 6 महिनामा ती कम्पनीहरू फेरबदल गरिनेछ नेप्से 30 इन्डेक्सको लागि, जसलाई हामीले रिभ्यालेन्सिङ भन्ने गर्छौँ। अब तपाईलाई जिज्ञासा लाग्न सक्छ, नेप्सेमा अलरेडी अरू इन्डेक्सहरू छन्, सेन्सिटिभ फ्लोट, त्यस पछाडि गएर फ्लोट इन्डेक्सहरू छन्, तिनीहरू पनि खासै पपुलर छैन र अझ अर्को नयाँ इन्डेक्स नेप्से 30 किन थप्न लागि होला भन्ने पनि क्वेसन लाग्न सक्छ। यसमा नेप्सेले भनेको छ कि बजारको उतार चढावलाई प्रतिबिम्बित गर्नुका साथै डेरिभेटिभ प्रकृतिको निश्चित अवधिको कारोबार उपकरण सञ्चालन गर्ने भनेको छ, यानि कि डेरिभेटिभ टाइपको अरू फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू पनि हामी ल्याउँछौँ भनेको छ। नेप्सेले भर्खरै डेरिभेटिभ इन्ट्रोड्युस गर्ने कुरा अलि गाह्रो पर्न सक्छ, तर त्यसमा एउटा इम्पोर्टेन्ट कुरा भनेको एक्सचेन्ज ट्रेडेड फन्ड सञ्चालनमा ल्याउने भनेर उसले भनेको छ, यानि कि जसलाई हामीले ETF भन्ने गर्छौँ। हामी ग्लोबल मार्केटमा हेर्ने हो भने ETF एकदमै पपुलर हामी देख्न सक्छौँ। आइदर त्यो इन्डिया होस्, USA होस् अथवा अरू कुनै मार्केट होस्, त्यसमा एक्सचेन्ज ट्रेडेड फन्ड्सहरू एकदमै पपुलर छ। त्यसकारणले नेपालमा पनि यसको बाटो खोल्ने भनेर नेप्से 30 इन्ट्रोड्युस गरिएको छ। अरू पनि यसको फाइदाहरू छन्, पोर्टफोलियो म्यानेजमेन्टतिर पनि फाइदा हुन्छ, तर अहिले भर्खरै इन्ट्रोड्युस गर्न सकिने फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको एक्सचेन्ज ट्रेडेड फन्ड हामी देख्न सक्छौँ। ETF नेपालमा इन्ट्रोड्युस गर्नको लागि नेप्से 30 ल्याइएको भनेर हामी बुझ्न सक्छौँ। यदि तपाईँलाई ETF एक्सचेन्ज ट्रेडेड फन्ड भनेको के हो थाहा छैन भने तपाईँले रिसर्च पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यसमा भिडियो चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, पक्कै पनि हामी ETF माथि पनि भिडियो बनाउनेछौँ। अब कन्क्लुजनतिर लागौँ। नेप्सेले एउटा भए पनि नयाँ इनिसिएटिभ लिग्यो, नेप्से 30 भन्ने नयाँ इन्डेक्स लिएर आउँदैछ, त्यो स्वागत योग्य छ।
किनकि रेड भए जस्तो हामी मानेको नेप्सेलाई एउटा नयाँ इनिसिएटिभ लिएको छ, नयाँ नेतृत्व आए पश्चात यो राम्रो कुरा हो। तर यो नेप्से 30मा पनि अझै केही इम्प्रुभमेन्टहरू हुनसक्छ, चाहिरहेको छ, जुन सजेसनको रूपमा नेप्सेले मागि पनि रहेको छ। अहिले हामी त्यसमा इस्यु देख्न सक्छौँ कि बिग कम्पनीज, नेपालको ब्लू चिप मानिएका ठुला कम्पनीजहरू नेप्से 30मा नपर्ने सिचुएसन छ। जस्तै युनिलिभर हुनसक्छ, बोटलर्स नेपाल हामी बिएनटी देखिरहेको छौँ, साल ट्रेडिङ कर्पोरेसन एसटिसी हामी देख्छौँ, त्यस पश्चात गएर सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट सिआइटीहरू, यिनीहरू चाहिँ नेप्से 30मा नपर्ने हामी देख्छौँ। किनकि यिनीहरूको लो भोल्युम छ, यानि कि कम भोल्युममा ट्रेड भइरहेको कारणले गर्दा यिनीहरू त्यसमा नपर्ने हुनसक्छ। त्यस्तै लगायत अन्य इस्युहरू पनि नेप्से 30 क्यालकुलेसनमा तपाईँलाई कुनै लाग्छ भने तपाईँले नेप्सेलाई खबर गर्न सक्नुहुन्छ, नेप्सेलाई सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि research@nepalstock.com.np मा तपाईँले मेल लेखेर नेप्सेलाई सुझाव पठाउन सक्नुहुन्छ। त्यसको डेडलाइन भनेको अन्तिम मिति 2080 जेष्ठ 5 गतिसम्म रहेको छ। त्यो समयभित्र तपाईँले आफूलाई लागेको सुझावहरू पठाउन सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर साथैमा आउने बेल आइकन दबाउन नभुल्नुहोला र यदि भिडियो मन पर्यो भने साथीभाइहरू माझ पनि सेयर गर्न सक्नुहुन्छ। एट लास्ट, थ्याङ्क यू फर वाचिङ।